Hello everyone, welcome back to my channel. I'm back with the next video. If you have not subscribed to my channel yet, please subscribe and share the video among your friends to make it interesting too. So guys, आजको टपिक रहेको छ how to add additional RAM. Okay, let's start the topic. Simply setting open गर्नुहोस्, होममा जानुहोस्, डिजिटल इन्फो एन्ड स्पेसमा जानुहोस्। यहाँ तपाईले आफ्नो मोबाइलको र्याम देख्न सक्नुहुन्छ र यस र्यामको पछाडि तपाईले थप र्याम प्लस गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले सिम्पली ब्याक आउनुहोस्, ब्याक आइसकेपछि स्क्रोल गर्नुहोस्, यस एडिसनल सेटिङमा जानुहोस्, मेमोरी एक्सटेन्सनमा जानुहोस्। तपाईले जति पनि राख्न सक्नुहुन्छ, एक प्लस गर्न पनि सक्नुहुन्छ, 2 प्लस गर्न पनि सक्नुहुन्छ र 3 प्लस गर्न पनि सक्नुहुन्छ। र यसलाई अप्लाई गर्नको लागि हामीले एकपटक हाम्रो मोबाइललाई रिस्टार्ट गर्नुपर्ने हुन्छ। म सिम्पली 3 GB र्यामले अप्लाई गर्न चाहन्छु र म मेरो मोबाइल रिस्टार्ट गर्छु। फाइनली गाइज मेरो मोबाइल रिस्टार्ट भइसकेको छ र म सिम्पली सेटिङमा जान्छु। अब हेर्न सक्नुहुन्छ मेरो र्याम छ 3 GB। डिटेल्ड इन्फो एन्ड स्पेक्समा जानुहोस्, देख्न सक्नुहुन्छ तपाईले र्याम 4 + 3 GB भइसकेको छ मेरो। तपाईले यसरी नै आफ्नो मोबाइलमा यसरी आफूले चाहे जति र्याम एड गर्न सक्नुहुन्छ।